हाम्रो विराटनगर इटहरी धरानतिर बस्ने मान्छेहरूलाई काहीँ घुम्न जाउँ भन्दा खालि भेटार्ने भन्ने गर्नुहुन्छ। तर आज म तपाईँहरूलाई लानेछु मसँग हाम्रो मोरङको एउटा यस्तो नेचुरल ठाउँ जुन ठाउँमा तपाईँहरूलाई कुनै पनि कस्ट लाग्दैन र यो ठाउँ तपाईँहरूले पक्कै पनि मिस गर्न चाहिँ चाहनुहुन्न है। म कुरा गर्दैछु लेटाङबाट अलिकति अगाडि रहेको कोलुङ वाटरफलको। हाम्रो पूर्व मोरङमा रहेको यस्तो रिफ्रेसिङ ठाउँको बारे धेरै मान्छेहरूलाई थाहा नै छैन। तर यदि तपाईँहरू मोरङमा बस्नुहुन्छ भने त एकचोटि डेफिनेटली जानै पर्ने ठाउँ हो है। यहाँसम्म पुग्नको लागि तपाईँहरूले कहिले खोला वारी भने कहिले पारी गर्दै हाइक पनि गर्नुपर्ने हुन्छ। सो जुत्ता लाएर चाहिँ डेफिनेटली नजानु होला। म यहाँसम्म कसरी पुगे, के कति कस्ट लाग्ने रहेछ र तपाईँहरू पनि जान चाहनुहुन्छ भने युट्युबमा भएको मेरो सानो ब्लग हेरेर तपाईँहरूलाई डेफिनेटली केही हेल्प हुनेछ है त।